안녕하세요. नमस्कार, म अरविन्द मेहता लोटस एजुकेसन फाउन्डेसन विराटनगरको कुर्नुभएको प्रशिक्षक। आज म तपाईँहरूलाई उत्पादन क्षेत्रको परीक्षाको तालिकाको बारेमा, त्यो इक्जामको सेड्युलको बारेमा तपाईँहरूलाई म भन्न गइरहेको छु। हो, अब हाम्रो चाहिँ नोटिस आएकै हो है। अब यो नोटिस अनुसार चाहिँ कहिले कसको इक्जाम पर्ने त्यो कुरा पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यो इक्जामको नोटिस चाहिँ आएकै हो है। ल हेर्नु त, यहाँ हामीले यो इपिएस कार्यालयले नै जुन हाम्रो इपिएस कार्यालय नेपाल इपिएस कार्यालय जुन नेपालमा छ नि, हो त्यो के अरे यहाँ ललितपुरमा, हो त्यसले चाहिँ गुहारकोले नै त्यो हालेको रहेछ नोटिस। अब यहाँ हेर्नुहोस् त के छ भन्दाखेरि, हो कोरियन भाषा परीक्षा म्यानुफ्याक्चर EPS टोपिक 2023 सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना है। अब यो सूचनामा के छ हेर्नुहोस् है। सन् 2023 को म्यानुफ्याक्चर क्षेत्रतर्फको कोरियन भाषा परीक्षा EPS टोपिक 2023 यही मिति 2080 11/7 गते तदनुसार 19 फेब्रुअरी 2024बाट सञ्चालन हुने हुँदा भनेको छ है। भन्नाले यही अब त यही महिनाको 7 गतेदेखि चाहिँ होइन, अब इक्जाम सञ्चालन हुने कुरा होइन भएकोले चाहिँ, हो संलग्न तालिकामा अब जुन तालिका दिएको छ त्यो तालिका डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो तालिकामा चाहिँ उल्लेखित परीक्षाहरूको उल्लेखित एप्लिकेसन नम्बर है, त्यो त्यसमा चाहिँ त्यो लिस्टमा चाहिँ तपाईँको जुन उल्लेखित गरिएको जुन परीक्षा नम्बर एप्लिकेसन नम्बर छ त्यो एप्लिकेसन नम्बर होइन, त्यसलाई चाहिँ रजिस्ट्रेसन नम्बर पनि भनिन्छ। हो त्यो नम्बर चाहिँ सर्च गरेर चाहिँ है त्यसको आधारमा निर्धारित मिति समयमा सिफ्टमा है, त्यो जुन त्यसमा त्यो तालिकामा जुन मिति दिएको छ र जुन सिफ्ट भनेको छ त्यो सिफ्ट र त्यही समयमा चाहिँ हामी परीक्षा संलग्न हुने र परीक्षाको दिन बायोमेट्रिकको लागि 2 घन्टा है, 2 घन्टा अगावै भनेको छ है। जुन दिन परीक्षा हुन्छ हो त्यो सेड्युल अनुसार हामीले सेड्युल हुनुपर्छ। त्यो सेड्युल अनुसार चाहिँ कुन सिफ्टमा परेको हो 3 सिफ्टमा इक्जाम हुने भयो। अब तपाईँको कुन सिफ्टमा परेको र कुन समयमा परेको र होइन, त्यसपछि हामीले कुन मितिमा परेको त्यो अनुसारले चाहिँ तपाईँले त्यो इक्जामको दिन तपाईँले 2 घन्टा अगाडि परीक्षा केन्द्रमा उपस्थित भएर चाहिँ है के छ परीक्षा केन्द्रमा उपस्थित हुनुपर्ने छ। 2 घन्टा अगाडि उपस्थित हुनुपर्ने छ। किन त भन्दाखेरि बायोमेट्रिकको लागि है। त्यो बायोमेट्रिक गरेन भने इक्जाम दिन पाइँदैन। त्यही भएर इक्जाम दिन जानुभन्दा पहिला मानौ 5 बजे के अरे 7 बजे इक्जाम छ भने तपाईँ 5 बजे पुग्नुपर्ने हुन्छ। 2 घन्टा अगाडि पुगेर आफ्नो बायोमेट्रिक गराउनुपर्ने हुन्छ। निर्धारित एकपल्ट अलिकति माथि जाउँ है। अब यहाँसम्म हामी पढेको थियौँ अन्त निर्धारित मिति समय र सिफ्टमा आवश्यक कागजात है के छ त आवश्यक कागजात सकल राहदानी ओरिजिनल राहदानी लानु पर्यो है। त्यो इक्जामको दिन जाँदाखेरि चाहिँ हामीले सकल राहदानी लानु पर्यो, पासपोर्ट है, प्रवेशपत्र तपाईँले जुन प्रवेशपत्र पाउनु भएको छ त्यो प्रवेशपत्र पनि लानुपर्ने हुन्छ। सहित उपस्थित हुन नसकेमा है त्यो सबै डकुमेन्टहरू चाहिँ लिएर चाहिँ उपस्थित हुनु भएन भने है निजलाई चाहिँ कुनै पनि अवस्थामा परीक्षा समावेश गराइने छैन। हो तपाईँको डकुमेन्टहरू चाहिँ भएन भने तपाईँले चाहिँ इक्जाममा समावेश गराइने छैन। सकल चाहिँ डकुमेन्ट चाहिन्छ है। ल हेर्नु के छ, परीक्षामा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरूको लागि भने चाहिँ परीक्षामा जुन सहभागी हुन्छ नि सम्पूर्ण परीक्षार्थीहरू परीक्षा दिने व्यक्तिहरूको लागि चाहिँ तफसिलमा उल्लेखित जानकारीका लागि जुन यहाँ उल्लेख गरिएको छ हो त्यो उल्लेख जानकारी गरिएको लागि यो सूचना प्रकाशित गरिएको है। यो सूचना चाहिँ तपाईँहरूको सबैको लागि परीक्षा दिने सबैको लागि चाहिँ प्रकाशित गरिएको सूचना हो, आधिकारिक सूचना हो। ल अब हामी हेरौँ तफसिल। यहाँ हेर्नु त के छ, हो तफसिल परीक्षामा संलग्न मिति यो गते तदनुसार 2080 11/7 गते अनुसार 19 फेब्रुअरी है 2024 देखि सुरु हुनेछ होइन। 7 गतेदेखि सुरु हुनेछ, यही महिनाको 7 गतेदेखि सुरु हुनेछ। आफ्नो परीक्षाको दिन रजिस्ट्रेसन नम्बर अनुसार है। हो अब तपाईँले जुन तालिका अब यसले हेर्नुहुन्छ त्यो तालिकामा चाहिँ तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर खोज्नुहुन्छ भने त्यो रजिस्ट्रेसन नम्बरबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ मेरो इक्जाम कुन दिन परेको भन्ने कुरा। हो त्यो संलग्न तालिकामा हेर्नु हुन अनुरोध छ भने चाहिँ त्यो तालिकामा चाहिँ आफ्नो इक्जामको सेड्युल हेर्न अनुरोध गरिएको रहेछ। परीक्षा सञ्चालन हुने स्थान है, त्यो परीक्षा कहाँ हुने भन्ने कुरा यहाँ राष्ट्रिय व्यावसायिक परीक्षण प्रतिष्ठान
यो भैँसेपाटीको प्राङ्गणमा रहेको युबिटी बिल्डिङमा हुनेछ है। युबिटी बिल्डिङ ललितपुरमा चाहिँ हुनेछ हो। युबिटी बिल्डिङ जुन चाहिँ भैँसेपाटीमा छ हो, त्यहाँ चाहिँ तपाईँहरूको इक्जाम हुनेछ। मोबाइल फोन भयो, इलेक्ट्रिक यो डिक्सनरीहरू भयो है, स्मार्ट वाचहरू लगायतका अन्य कुनै पनि विद्युतीय सञ्चारका साधनहरू चाहिँ परीक्षा हलभित्र के छ पूर्णतः निषेध गरिएको छ है। यस्ता किसिमको इलेक्ट्रिक सामानहरू, मोबाइल, क्यालकुलेटर जस्ता केही पनि तपाईँले चाहिँ स्मार्ट घडीहरू, डिक्सनरीहरू केही पनि लान पाउनुहुन्न। परीक्षामा चिट कपी गरेको तथा अन्य के छ त अवाञ्छित भनेको वञ्चित गरिएको गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गरी 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिनेछ भनेर चाहिँ तपाईँले चिट गरेको अथवा अन्य त्यो इक्जामको जुन मापदण्ड छ त्यो मापदण्डभन्दा बाहिरको केही काम गर्नु भने तपाईँलाई चाहिँ त्यो इक्जाम तपाईँको इक्जाम रद्द गरिनुको साथै तपाईँले 4 वर्षसम्म इक्जाम दिन पाउनुहुन्न भन्ने कुरा पनि तपाईँले जानिराख्नुपर्ने हुन्छ। ल, तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगावै परीक्षा हलमा है ओरिएन्टेसन सुरु हुनेछ। त्यो इक्जाम सुरु हुने समयभन्दा 1 घन्टा अगाडि नै त्यहाँ चाहिँ ओरिएन्टेसन है कसरी इक्जाम दिने भन्ने कुराहरू चाहिँ सिकाइन्छ हो, त्योमा सहभागी हुनुपर्ने हुन्छ। ओरिएन्टेसनमा बायोमेट्रिक भेरिफिकेसन गरी उपस्थित हुनुपर्ने छ है। ल, ओरिएन्टेसनमा चाहिँ पहिला त्यो बायोमेट्रिक गरिसक्यो र अनि त्यो ओरिएन्टेसनमा जानुपर्ने हुन्छ। निर्धारित समयमा के छ त उपस्थित नभएमा परीक्षा सहभागीका लागि के अरे सहभागी गराइने छैन हो। ल, तपाईँले तोकिएको समयमा चाहिँ निर्धारित गरेको समयमा चाहिँ तपाईँले उपस्थित हुनु भएन भने तपाईँलाई चाहिँ त्यो इक्जाममा समावेश गराउने छैन है। इक्जाममा चाहिँ तपाईँ इक्जाम दिन पाउनुहुन्न। ल, भन्नाले तपाईँले आफ्नो निश्चय तोकिएको समयमा निर्धारित समयमा चाहिँ पुग्नै पर्ने हुन्छ। परीक्षा संलग्न मितिभन्दा 1 दिन अगावै आफ्नो सिफ्ट अनुसार हो परीक्षाको जुन परीक्षा हुने तपाईँको दिन छ त्यो दिनभन्दा 1 दिन अगाडि तपाईँको सिफ्ट अनुसार चाहिँ होइन EPS कार्यालय गार्कोमा बायोमेट्रिक रेजिस्टर फिङ्गरप्रिन्ट दर्ताको लागि उपस्थित हुनुपर्ने छ भनेको छ है। यहाँ के छ भन्दाखेरि 1 दिन अगाडि नै होइन तपाईँ चाहिँ त्यो EPS कार्यालयमा गएर बायोमेट्रिक रेजिस्टर होइन फिङ्गरप्रिन्ट आदि चाहिँ दर्ताको लागि चाहिँ उपस्थित हुनुपर्छ है। त्यो बायोमेट्रिकहरूको लागि चाहिँ उपस्थित हुनुपर्छ, त्यहाँ रेजिस्टर गर्नुपर्ने हुन्छ हो। त्यसपछि परीक्षाको दिन हो सो बायोमेट्रिक केन्द्रमा भनेको छ है। ल, अब के भनेको छ ल, अब के छ भन्दाखेरि परीक्षाको दिन सो बायोमेट्रिक परीक्षा केन्द्र युबिटी हल भैँसेपाटीमा भेरिफाई हुनेछ है। ल, अब त्यो के भन्छ भन्दाखेरि तपाईँले चाहिँ 1 दिन अगाडि गएर तपाईँले फिङ्गरप्रिन्टहरू चाहिँ दर्ता गर्नुपर्ने हुन्छ, बायोमेट्रिक भेरिफाई दर्ता गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ त्यो इक्जामको दिन होइन जुन तपाईँ 2 घन्टा अगाडि पुग्नुहुन्छ इक्जामको समयभन्दा 2 घन्टा अगाडि पुग्नुहुन्छ त्यतिखेर त्यसले चाहिँ भेरिफाई गरिन्छ हो कि होइन, त्यही मान्छे हो कि होइन। एकदम रुलहरू टाइट हुन्छ, मजाले ध्यान दिनु होला। ल, अब यो सेड्युलहरू चाहिँ हेर्नलाई चाहिँ तपाईँ अहिले यो सर्भर डाउन भएकोले गर्दा तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। अब यो हामी डाउनलोड गरेर राखेकोले गर्दा तपाईँहरू यसरी चाहिँ हेर्न सक्नुहुन्छ, सिधै हेर्नुहोस् है। अब यसरी हामीले यो मैले डाउनलोड गरेर राखेको छु। यो चाहिँ तपाईँले EPS Nepal gov.np मा है EPS Nepal gov.np मा गएर हेर्न सक्नुहुन्छ। त्यसको नोटिसमा त्यो नोटिस बोर्डमा गएर है EPS Nepal gov.np। ल, अब अलिक यहाँ हेर्नुहोस् है। यसरी तपाईँले के छ त एनाउन्समेन्ट अफ टेस्ट डेट टाइम सिफ्ट फर म्यानुफ्याक्चरिङ EPS-TOPIK UBT 2023 भनेको छ है। ल, UBT नै हुने हो। अब तपाईँहरू चाहिँ यसरी चाहिँ आफ्नो सिफ्ट यसमा चाहिँ आफ्नो सिम्बल नम्बर कति हो त यो सिम्बल नम्बर यो रेजिस्ट्रेसन नम्बर यो हेर्ने हो होइन र त्यो अनुसारको चाहिँ बायोमेट्रिक त्यो डेटहरू त्यसपछि त्यो कुन सिफ्टमा पर्यो त्यो कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ है। यसरी चाहिँ हामीले यो चाहिँ तेस्रो 3 चरणमा हुनेछ भन्नाले फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, थर्ड राउन्डमा हुनेछ। यो चाहिँ पहिलो राउन्डको हो। यसरी पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड
राउन्ड तिनटै तपाईँले पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ है। डाउनलोड गरेर हो तपाईँले चाहिँ यसरी चाहिँ चेक गर्नुपर्छ है तपाईँको कुन तपाईँको आफ्नो रेजिस्ट्रेसन नम्बर म्याच गर्नुपर्छ कहाँ परेको भनेर है। त्यसरी म्याच गरेर तपाईँले आफ्नो इक्जाम कहिले हो भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ हो। यो चाहिँ अहिले अलिकति सर्भर डाउन भएकोले गर्दा अलिकति गाह्रो हुनसक्छ हो। अब यहाँ ध्यान दिनु होला। त्यसपछि अब यहाँ चाहिँ अब यो थर्ड सिफ्टको छ। सेकेन्ड सिफ्टको अलिकति डाउनलोड गर्न गाह्रो भयो। डाउनलोड गर्न गाह्रो भएकोले गर्दा मैले त्यो डाउनलोड गर्न सकिनँ। तपाईँहरू यसरी चाहिँ आफैले डाउनलोड गरेर यो तालिका आफैले डाउनलोड गरेर त्यसमा चाहिँ तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर चेक गर्दै इक्जामको डेट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ थर्ड सिफ्टको हो है। यो थर्ड सिफ्टको सेकेन्ड सिफ्टको चाहिँ अलिक डाउनलोड भएन र हो। अब तपाईँ जाने कसरी भन्दाखेरि सिधै क्रोममा जाने। क्रोममा गएर हो यहाँ चाहिँ सिधै आयो है EPS नेपाल.gov.np यसरी गएर है यसरी जाने हैन। यहाँ यसरी जाने। अब अहिले अलिकति खुल्न गाह्रो नसक्छ हो। यो खुल्यो भने यो अहिले सर्भर डाउन भएकोले गर्दा अहिले खुल्न गाह्रो भयो। यो खुल्यो भने यसको नोटिस बोर्डमा गएर हामीले सिधै त्यो जुन लिस्ट छ लिस्ट हामी चाहिँ डाउनलोड गरेर आफ्नो इक्जामको समय सिफ्ट र मिति चाहिँ हेर्न सक्छौँ। साथै हाम्रो यो लोटस विराटनगर युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई फ्रीमा प्रत्येक दिन है सेट वाइज लिसनिङ रिडिङ गर्दै सेट वाइज हामीले चाहिँ मोडेल क्वेसनको क्लास दिने भएकोले गर्दा तपाईँहरू हाम्रो प्ले लिस्टमा गएर मोडेल क्वेसन सर्च गरेपछि पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै हामीले चाहिँ पार्ट 7सम्म पुर्याएको छौँ हो। त्यसलाई चाहिँ मजाले हेरिदिनु होला र यो हाम्रो मतलब हामीले चाहिँ जुन स्पेसल क्लास दिएको छौँ त्यसलाई चाहिँ मजाले अध्ययन गरेर तपाईँले आफ्नो इक्जामलाई चाहिँ राम्रो गर्नु होला र सकभर 40मै 40 100% नतिजा ल्याएर तपाईँहरू उत्तीर्ण गर्नुहोला भन्ने म शुभकामना पनि दिन चाहन्छु। साथै तपाईँहरूको छिटै कोरियासम्मको यात्रा सफल रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै अहिलेलाई म बिदाय हुन चाहन्छु। हस्, धन्यवाद।